नमस्कार दर्शकबिन, सदा झैं आज पनि सीताराम कटेल धुरमुसको नयाँ अपडेट लिई हजुरमाझ उपस्थित भइसकेको छु। हिजो आज सामाजिक सञ्जालमा धुरमुसलाई ठुलो आपत परेको न्यूजहरू आइरहेको छ। तर बिजी हुनुहुन्छ भने अवश्य पनि यो भिडियो सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला र के कस्तो लाग्छ प्लिज तल कमेन्ट गर्नुहोला। भिडियोलाई सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत गर्नुहोला। तर आजको यो भिडियोमा के सिक्नुहुनेछ यो त म बताइहाल्नेछु। सबैभन्दा पहिला धुरमुस सुन्तली भनेर नचिन्ने सायद नेपालमा कोही पनि हुनुहुन्न होला। तर धुरमुस को हुन् त? धुरमुसले सुरुमा के गरे त? धुरमुस जन्मेका कहाँ थिए होइन? धुरमुसको सुरुवाती जीवन कसरी बित्यो? पेसागत जीवन कसरी बित्यो? उनीले सुरु सुरुमा अवार्डहरू कहाँबाट प्राप्त गरे, केबाट पाए? उनीहरू धुरमुस चलचित्रमा कुन कुन चलचित्रमा बने? यो सब जानकारी धुरमुसको बारेमा अपडेट छ, किनभने हामी सबै नेपालीले जान्नै पर्ने हुन्छ धुरमुसको विगत, वर्तमान र भविष्यका त कुरा के गरौँ। तर विगत र वर्तमान हामीले बुझ्नै पर्ने हुन्छ धुरमुसको बारेमा सबै कुराहरू। अवश्य पनि यो भिडियो पुरा हेर्नुभयो भने सबै जानकारी पाउनुहुनेछ। यो भिडियो अलिकति लामो हुनसक्छ, अवश्य पनि कस्तो लाग्छ सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। मैले जानेका बुझेका कुराहरू, विशेष गरी वैदेशिक रोजगार सम्बन्धी धुर्मु सुन्तली पनि जोडिनु भएको छ, किनभने यो हाम्रो रङ्गशाला निर्माणको लागि वैदेशिक रोजगारीमा गएका धेरै नेपालीहरूले सहयोग पनि गर्नुभएको थियो र मैले उहाँको बारेमा बताउँदैछु। किनभने हास्य कलाकार धुर्मुसलाई नचिने कोही पनि हुनुहुन्न, तर उहाँको वास्तविक कुराहरू सबै बुझ्न पर्ने हुन्छ र मान्छेको मन त्यहाँबाट धुर्मुस कस्तो रहेछ, के रहेछ, केही चिज सिक्नुहुनेछ अवश्य पनि। उहाँको जन्म कहाँ भयो, अहिले बसाइ कहाँ छ होइन, वर्तमान सब जानकारी पाउनुहुनेछ। अवश्य पनि यो भिडियो पुरा हेर्नुहोला, भिडियोलाई सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। बिजी हुनुहुन्छ भने पछि चाहिँ अवश्य हेर्नुलाई, यो दुईपटक भने मैले। अब लागौँ र आजको विषयवस्तु पस्किनुभन्दा अघि चाहिँ म एउटा अनुरोध के गर्न चाहन्छु भने सके सहयोग गरौँ। हुन त हामीले दुई चार पैसा हिजो सहयोग गरेकै हौँ, तर दुई चार पैसा सहयोग गरेर अहिले हुनेवाला छैन, रकम ऋण धेरै छ। तुरुन्त नेपाल सरकारले रङ्गशाला निर्माणको लागि जिम्मेवार लियोस् र त्यो ऋणबाट धुरमुसलाई मुक्त दिलाओस् भन्न चाहन्छु। किनभने उनको भित्री रहस्य के छ, उनले कस्तो गरे, के गर्ने, यो गर्नुपर्ने, ऊ गर्नुपर्ने कुराहरू धेरै छन्। तर नगर्न थियो, गरिहाले धुरमुसले, तर अहिले आपत परेको बेलामा हामीले साथ र हौसला दिनुपर्छ भन्ने मेरो सोच। ल, तिन मिनटसम्म समय त्यत्तिकै खेर गयो तपाईँहरूको, सरी भन्न चाहन्छु, केही बुझ्नुभयो अवश्य पनि। अब हामी लाग्दैछौँ आजको विषयवस्तुतिर। दर्शकबिन, सीताराम कटेल नेपालका हास्य कलाकार हुन्। कटेल सोलुखुम्बु जिल्लाको नेचाबेतखारी गाविसको वार्ड नम्बर 7 जन्मेका हुन्। पछि बसाइ सर्ने क्रममा झापा आई बसोबास गरेका सीताराम कटेललाई धुरमुसको नामले चिनिन्छ। उनी मेरी बासै नामक टेलिश्रृङ्खलाबाट लोकप्रिय बनेका हुन्। हास्य कलाकार तथा समाजसेवी। जन्म सीताराम कटेल 2040 असोज 4 गते सोलुखुम्बु जिल्ला नेचाबेतखारी। राष्ट्रियता नेपाली, अन्य नाम धुरमुस, जातीयता बाहुन, पेसा कलाकार, निर्देशक, समाजसेवी, सरसफाई दूत। कार्यकाल 2002 अहिलेसम्म। उल्लेखनीय कार्य हास्य टेलिश्रृङ्खला मेरी बासै निर्माण तथा निर्देशन, काभ्रे डाँडा गाउँका भूकम्प प्रभावितका लागि धुर्मु सुन्तली एकीकृत नमुना बस्ती निर्माण, गृहनगर गौरादह झापा, उचाइ 5.5, धर्म हिन्दू धर्म, जीवनसाथी कुञ्जना घिमिरे। अब लागौँ उहाँको सुरुवाती जीवनतर्फ। सीताराम कटेल धुरमुस सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लाको नेचा बेतघारी गाविसमा जन्मेका हुन्। बुबा भोगराज कटेल र आमा कमला कटेलको जेठो छोराका रूपमा 2040 साल असोज 4 गते उनको जन्म भएको
हो। उनी 8 वर्षको छँदै उनको परिवार झापा झरेको थियो। माध्यमिक तहसम्मको अध्ययन सीताराम कटेलले झापाको गौरादहमा पूरा गरे। निम्न आय स्तर भएको परिवारमा जन्मेका उनले आफ्नो बाल्यकालदेखि नै आर्थिक अभाव भोगे। कापी कलमको जोहो गर्नका लागि उनी कहिले हलो जोत्थे त कहिले अरूको स्केच चित्र बनाउँथे। खेतबारीको काम, घाँस दाउरा र घरायसी काम गर्दै अध्ययनलाई अघि बढाएका उनी विद्यालयमा राम्रो विद्यार्थीमै गनिन्थे। अत्यन्तै सोझा तर तेजिला सीतारामले एसएलसी प्रथम श्रेणीमा पास गरे। उच्च शिक्षाका लागि उनी बुबाको ऋण गरेर जुटाएको 1700 रुपियाँ गोजीमा राखेर काठमाडौँ छिरे। कोठा खोज्दा, सामान जुटाउँदा 36% ब्याजमा बुबाले ऋण खोजेर दिएको पैसा सकियो। त्यसपछि काठमाडौँ आएर उनले चित्र बनाउनेदेखि भाँडा बेच्ने कामसम्म गरे। सङ्घले जम्मा गरेको पैसाले रत्न राज्य लक्ष्मी क्याम्पसमा भर्ना भए। साथीलाई जोक र क्यारिकेचर गरेर हँसाएको घरमा थुप्रै छाक टारे। केही समयपछि उनलाई कलाकार बन्ने भूत चढ्यो। हास्य कलाकार खेम शर्मासँग बस्न थाले। खेम शर्मासँगै हिँड्न थालेपछि चिनजान बढ्यो। तर गतिलो अवसर पाएनन्। काठमाडौँदेखि हार मानेर झापा फर्किएका सीताराम फेरि सङ्घर्षसँग जुझ्नका लागि राजधानी आए। टेलिश्रृङ्खला हिजो आजका कुरामा छोटो संवाद बोल्ने मौका पाए। औपचारिक रूपमा भने हास्य कलाकार जितु नेपालले उनलाई कलाकारितामा प्रवेश गराए। गीताञ्जली टेलिफिल्ममा अभिनय गर्ने मौका जुरेसँगै उनले केदार घिमिरे माग्ने बुढालाई भेटे। धुर्मुस र माग्ने बुढाको जोडी जम्यो। गीताञ्जलीमा अभिनय गर्दा गर्दै उनले दीपक राज गिरीसँगको चिनजानका कारण तितो सत्यको 14 भागसम्म अभिनय गरे। पछि केदार घिमिरेसँग मिलेर मेरी बासै श्रृङ्खला बनाए। मेरी बासैमा सीतारामले अभिनय गरेको धुर्मुस पात्रले चर्चा र लोकप्रियता कमायो। सीताराम कटेल एउटै टेलिश्रृङ्खलामा सबैभन्दा धेरै भूमिकामा देखिएका कलाकार हुन्। उनी खड्काजी, मुस्कान पासा, केपी ओलीको नक्कली रूप, खनानन्दन लगायत 2 दर्जन भूमिकामा देखिएका छन्। मेरी बासै निर्माणकै क्रममा उनले धुर्मुसको जोडीको रूपमा देखिएकी किन्जना घिमिरे सुन्तलीसँग विवाह गरे। अहिले उनीहरूको एक छोरी सुबिहानी छिन्। त्यस्तै चलचित्र निर्माण र अभियानमा पनि सीताराम कटेल सहभागी छन्। छयकानी छ, ओडा नम्बर 6 लगायतका हिट चलचित्रमा पनि सीताराम कटेलले अभिनय गर्नुका साथै लगानी पनि गरेका थिए। सम्बन्ध 2072 वैशाख 12 गोर्खा भूकम्प पश्चात धुर्मु सुन्तलीको जोडी सामाजिक काममा पनि सक्रिय छन्। भूकम्प पश्चात यो जोडीको सक्रियतामा काभ्रेको डाँडा गाउँमा एकीकृत बस्ती बनाएको छ। धुर्मु सुन्तली एकीकृत नमुना बस्ती नाम दिएको उक्त बस्तीले धेरैबाट प्रशंसा पाएको छ। यस्तै भूकम्प प्रभावितलाई न्यानो कपडा बाँड्नुका साथै महोत्तरीको बर्दीवासी स्थित मुहुस्तरी बस्तीमा राहत माडे। यी सामाजिक कामलाई अझै सक्रिय रूपमा अगाडि बढाउन उनीहरूले 2072 सालमा धुर्मु सुन्तली फाउन्डेसन स्थापना गरे। उनले अभिनय गरेका टेलिश्रृङ्खलाहरू गीताञ्जली, जिरे खुर्सानी, मेरी बासै, तितो सत्य। त्यस्तै उहाँले चलचित्रमा अभिनय गर्नुभएको छ छयकानी छ 2013, नाइ नभन्नु ल 2 सन 2014, ओडा नम्बर 6 सन 2015। यस्तै अवार्ड पाउनुभएको छ धुर्मु सुन्तली फाउन्डेसनलाई मदन भण्डारी राष्ट्रिय पुरस्कार 2076, भैरव सुप्ति पुरस्कार 2076, सरसफाइ दूत, भूकम्प पुननिर्माणको सन्दर्भमा दूत। सन्दर्भ सामग्रीहरू यस्तो बन्यो धुर्मु सुन्तली
मुसहर बस्ती दैनिक नेपाल 2073 चैत 23 अन्तिम पहुँच 2073 चैत 23 सीताराम कटेर र कुञ्जना घिमिरेलाई उत्कृष्ट नागरिक सम्मान हिमशिखर टेलिभिजन वैशाख 3 2074 अन्तिम पहुँच वैशाख 3 2074 धुर्मो सुन्तली फाउन्डेसनलाई फाउन्डेसनलाई मदन भण्डारी राष्ट्रिय पुरस्कार धुर्मो सुन्तलीलाई भैरम स्मृति पुरस्कार राजधानी डेली दर्शकबिन आजको अपडेटबाट धुर्मुसको बारेमा जानकारी पाइसक्नु भएको छ उहाँले गरेका कामहरू उहाँले कमाएका नामहरू उहाँ जन्मेको स्थानहरू के कस्तो लाग्यो अवश्य पनि अहिले वर्तमानको बारेमा पनि बताइसकेको छु र अहिले आएर हाम्रो गौतम बुद्ध क्रिकेट रङ्गशालामा आएर उहाँलाई धेरै नै समस्या आइपरेको छ अवश्य पनि सरकारले जिम्मा लियोस् भन्न चाहन्छु किनभने यो सानो तिनो रकमले हुनेवाला छैन आजको भिडियो यति नै कस्तो लाग्यो सेयर गरेर सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला आजको भिडियो यति नै आउने दिनमा नयाँ भिडियो लिएर हजुरमा आज उपस्थित हुनेछु नमस्कार